हामीले इलेक्ट्रोन, फोटोन, थम्सन इफेक्ट, मिलेकन एक्सपेरिमेन्ट सकायौँ। अब हामी क्वान्टाइजेसन अफ एनर्जीमा जान्छौँ है आजबाट। र मैले यसमा जति पनि डाटाहरू ल्याएको छु, जति पनि यो पेजेसहरू ल्याएको छु, सबै मैले प्रिन्सिपल अफ फिजिक्स भन्ने बुकबाट लिएको छु। राजेन्द्र प्रसाद कोइराला सर र प्रज्वल खनाल सरको बुकबाट चाहिँ लिएको छु है। ओके, अब एटम सम्बन्धी धेरै रिसर्च भएको थियो है 20th सेन्चुरीमा। साइन्टिस्टहरूले एस्टाउन्डिङ डिस्कभरीहरू गरे। तीमध्ये रदरफोर्डको एक्सपेरिमेन्ट चाहिँ एकदमै रिमेम्बर गर्न लायक छ है। रदरफोर्डले के भने बीचमा न्युक्लियस हुन्छ र न्युक्लियसको वरपर इलेक्ट्रोन घुम्छ भने। तर रदरफोर्डको एटोमिक मोडलमा केही कमीहरू थिए। रदरफोर्डको एटोमिक मोडलमा के कमी थियो भने यो इलेक्ट्रोन त चार्ज्ड पार्टिकल हो, इलेक्ट्रोन चार्ज पार्टिकल हो। जब चार्ज्ड पार्टिकल एसिलरेट हुन्छ, अहिले सर्कलमा घुम्नु भने त यसको भेलोसिटी चेन्ज भइराखेको छ हैन। सर्कलमा घुम्दाखेरि चार्ज पार्टिकल एसिलरेट हुन्छ। चार्ज पार्टिकल एसिलरेट भयो भने एकोर्डिङ टु म्याक्सवेल भन्ने एकजना साइन्टिस्ट थिए, उनले के भने यदि चार्ज पार्टिकल एसिलरेट हुन्छ भने त्यसले एनर्जी लोस गर्दै जान्छ भन्थे हैन। बाउन्डेड चार्ज पार्टिकल एसिलरेट भइराखेको छ भने एनर्जी लोस गर्दै जान्छ, र एनर्जी लोस गर्दै गयो भने त यसको ओर्बिट्सको साइज घट्दै जानुपर्ने, घट्दै गएर स्पाइरली गएर यता न्युक्लियसमा गएर इन्ड हुनुपर्ने र एटम कोल्याप्स हुनुपर्ने। त्यस्तो किन हुँदैन भनेर म्याक्सवेलले सोधे है। एनर्जी यसरी चार्ज पार्टिकल एनर्जी रेडिएसन गर्दै, एनर्जी लोस गर्दै गर्दै सिधै गएर न्युक्लियसमा कोल्याप्स गर्नुपर्ने हैन, डाउन द स्पाइरल कोल्याप्स हुनुपर्ने। त्यसो किन हुँदैन भनेर रदरफोर्डलाई क्वेसन सोधियो हैन। ग्लेन म्याक्सवेलको क्वेसन थियो है त्यो। अनि त्यो क्वेसनको आन्सर दिन सकेनन् रदरफोर्डको मोडलले, एटोमिक मोडलले। र आज तिमीहरूको होमवर्क चाहिँ के हो भने रदरफोर्डको एटोमिक मोडल पढ्ने हैन, र त्यसको कमी कमजोरीहरू मैले भनिराखेको छु। तिमीहरूले 11 मा पनि पढाएको छौ होला। त्यसको कमी कमजोरी के छन्, त्यो मध्ये पहिलो कमी कमजोरी चाहिँ ग्लेन म्याक्सवेलले त्यो भने। दोस्रो कमजोरी के थियो भने एटोमिक स्पेक्ट्राहरू जो आउँछन्, इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रमहरू सबै वेभलेन्थको किन रिलिज गर्दैनन् भन्ने क्वेसन थियो है। हरेक वेभलेन्थको रेडिएसन किन पोसिबल छैन, फिक्स वेभलेन्थहरूको मात्रै किन पोसिबल छ। फर इक्जाम्पल हाइड्रोजन एटम नै लियौँ भने पनि यसले हरेक वेभलेन्थको रेडिएसन फाल्दैन है। फिक्स वेभलेन्थको रेडिएसन मात्रै यहाँबाट इमिट हुन्छ, अथवा एब्जर्ब हुँदा पनि फिक्स वेभलेन्थकै एब्जर्प्सन हुन्छ। यस्तो किन हुन्छ? ग्लेन म्याक्सवेल होइन है, ग्लेन म्याक्सवेल होइन, मैले म्याक्सवेल भने है, विलियम क्लर्क म्याक्सवेलको खासमा है, फिजिसिस्ट म्याक्सवेलको कुरा गरेको मैले है। ल भन्दाखेरि चाहिँ ग्लेन भनिएछ है। ल ओके, यसमा दोस्रो दुईटा थियो है। यो दुईटै ड्रब्याकको कारणले निल्स बोरले नयाँ एटोमिक मोडल दिए है। एटोमिक मोडलमा पहिलो कुरा त क्वेसन के थियो भने इलेक्ट्रोन किन न्युक्लियसमा गएर कोलाइड गर्दैन भन्ने क्वेसन थियो। डाउन द स्पाइरल किन इलेक्ट्रोन न्युक्लियससम्म किन पुग्दैन भन्ने पहिलो क्वेसन त्यो थियो। दोस्रो क्वेसन के थियो भने किन हरेक वेभलेन्थको लाइट, किन हरेक वेभलेन्थको रेडिएसन इमिट हुँदैन। यी दुईटै क्वेसनलाई आन्सर गर्न निल्स बोरले ट्राई गरे र उनले दिएको एटोमिक मोडल अहिलेसम्म धेरै पपुलर छ। त्यसलाई भन्छन् बोर्स एटोमिक मोडल। बोर्स एटोमिक मोडलमा बोरले केही एजम्पसनहरू राखे। उनले के भने बोरको केही पोस्टुलेटहरू छन् है बोरको एटोमिक मोडलको। पहिलो पोस्टुलेट के छ भने एन इलेक्ट्रोन इन एन एटम रिभल्भ इन अ सर्टेन स्टेबल ओर्बिट
विदाउट रेडिएसन अफ एनर्जी भने उनले भन्न खोजेको के हो भने जस्तो इलेक्ट्रोन कुनै ओर्बिटमा घुमिरहँदा यसले न एनर्जी लोस गर्छ न एनर्जी गेन गर्छ। एनर्जी लोस नगरेपछि त यो डाउन द स्पाइरल जाने भएन, एनर्जी गेन नगरेपछि स्पाइरली आउटवार्ड पनि जाने भएन, स्पाइरली इनवार्ड पनि जाने भएन है। बोरको पहिलो एटमिक मोडलले के भन्यो भने कुनै सर्कुलर पाथमा घुमिरहँदा न एनर्जी लोस गर्छ न एनर्जी गेन गर्छ। त्यसो भइसकेपछि त यो त कन्स्टेन्ट एनर्जी स्टेट भयो। यो एनर्जी स्टेटलाई हामी कन्स्टेन्ट एनर्जी स्टेट भन्छौँ। एक मासको एनर्जी हुनेछ यहाँनिर, त्यही भएर हरेक ओर्बिटलाई हामी एनर्जी लेभल पनि भन्छौँ। हरेक ओर्बिटको एनर्जी फिक्स हुन्छ। यसलाई स्टेसनरी स्टेट पनि भनिन्छ किनभने यहाँनिर एनर्जी कन्स्टेन्ट हुन्छ यो ओर्बिटमा घुमिरहँदाखेरि। र फर्स्ट लले भनेको कुरा त्यही हो, फर्स्ट पोस्टुलेट बोरको एटोमिक मोडलको त्यही हो। अब दोस्रो पोस्टुलेटले के भन्यो भने उनले अब ठिक छ ओर्बिटमा त घुम्छ तर एउटा पोइन्टको वरपर तिमीहरूले इन्फाइनाइटवटा सर्कल बनाउन सक्छौ। कुन ओर्बिटमा घुम्छ भन्ने क्वेसन आयो है। के सबै ओर्बिटहरू पोसिबल छन् त? इन्फाइनाइट ओर्बिटहरू पोसिबल छन्। एनर्जी लोस पनि गर्दैन गेन पनि गर्दैन, बट कसरी रिभल्भ गरिरहन्छ त? ओके, प्रदीप गेवालीको क्वेसन छ है यो। कसरी यो रिभल्भ गरिरहन्छ? अब हेर है, रिभल्भ गरिरहनलाई त एनर्जी लोस अथवा गेन त गरिरहनु पर्दैन किनकि सर्कुलर पाथमा हिँड्न त ओक्डन गरिरहनु पर्दैन नि हैन। सर्कुलर पाथमा घुम्दाखेरि ओक्डन कति हुन्छ? 0 हुन्छ है। तर अब यसमा इम्पोर्टेन्ट क्वेसन के आयो भने इलेक्ट्रोस्ट्याटिक जो फोर्स अफ अट्र्याक्सन छ हैन, अब त्यसले चाहिँ के दिन्छ? नेसेसरी सेन्ट्रिपिटल फोर्स दिन्छ है। त्यही भएर घुम्छ। घुम्ने कारण चाहिँ त्यो हो। जो इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सन छ त्यसले नेसेसरी सेन्ट्रिपिटल फोर्स दिन्छ, त्यही भएर घुम्ने हो। घुम्नुको कारण चाहिँ त्यो हो है। ओके, अब हामी हेरौँ दोस्रो पोस्टुलेटले के भन्छ भने, पहिलो पोस्टुलेटले के भन्छ भने हरेक ओर्बिटको कन्स्टेन्ट एनर्जी हुन्छ भने र त्यो ओर्बिटमा घुमिरहँदाखेरि नो रेडिएसन, न एब्जर्प्सन हुन्छ न एनर्जी इमिट हुन्छ यसमा घुमिरहँदाखेरि। त्यो भन्यो पहिलो पोस्टुलेटले। दोस्रो पोस्टुलेटले के भन्यो भने अब तिमीहरूलाई म एउटा क्वेसन सोध्छु कि एउटा पोइन्टको वरपर कतिवटा सर्कल बनाउन सक्छौ? मलाई यसको आन्सर देऊ त। कतिवटा सर्कल बनाउन सकिन्छ एउटा पोइन्टको वरपर? इन्फाइनाइटवटा सर्कल। धेरै राम्रो। ल सबैजनाले करेक्ट आन्सर दिएका छन् है कमेन्ट सेक्सनमा। ल धेरै राम्रो। एउटा पोइन्टको वरपर म इन्फाइनाइटवटा सर्कलहरू बनाउन सक्छु है। ओके, त्यसै गरी दुईटा सर्कलहरू, कुनै दुईटा सर्कलहरू सपोज गर तिमीहरूले कुनै दुईटा सर्कल बनायौ, जस्तो जुनसुकै दुईटा सर्कल बनाए पनि त्यो सर्कलको बीचमा पनि कतिवटा सर्कल बनाउन सकिन्छ त्यसको पनि आन्सर देऊ त। दुईटा सर्कलको बीचमा पनि कतिवटा सर्कल बनाउन सकिन्छ? हो, त्यो पनि इन्फाइनाइट हैन। गुड, धेरै राम्रो। दुईटा सर्कलको बीचमा पनि हामी इन्फाइनाइटवटा सर्कल बनाउन सक्छौँ। त्यसो भए अब बोरलाई के क्वेसन सोधियो भने त्यसो भए कुन ओर्बिटमा ती इन्फाइनाइटवटा सर्कलहरू मध्ये के सबै सर्कलमा इलेक्ट्रोनको पाथ पोसिबल छ त भनेर क्वेसन सोधियो है। के सबै पाथमा इलेक्ट्रोन घुम्छ त हैन? र बोरले त्यसको आन्सरमा के भन्यो भने होइन, सबै पाथमा इलेक्ट्रोन घुम्दैन। इलेक्ट्रोन त्यो पाथमा मात्रै घुम्छ जुन पाथमा त्यसको एङ्गुलर मोमेन्टम क्वान्टाइज हुन्छ है। क्वान्टाइजेसन भनेको के हो पहिला यसको कन्सेप्ट चाहिँ थाहा पाउनु पर्यो है। क्वान्टाइजेसनको मिनिङ म आज तिमीहरूलाई भन्छु, यो ध्यान दिएर सुन्ने र सबैजनाले बुझ्ने है। क्वान्टाइजेसन भन्नुको अर्थ क्वान्टममा जान्छ है। यसको अर्थ क्वान्टम भनेको के हो भने प्याकेट फर्म हैन। कुनै पनि कुरा प्याकेट फर्ममा छ भने त्यसलाई हामी क्वान्टाइजेसन भन्छौँ। फर इक्जाम्पल चार्जको कुरा गरौँ है। चार्ज कन्टिन्युअस हुँदैन, कुनै बोडीमा कन्टिन्युअस हुँदैन है, त्यो प्याकेट फर्ममा हुन्छ। हरेक इलेक्ट्रोन गेन अथवा लोस गरेपछि त्यो बोडीमा चार्ज डेभलप हुन्छ भनेपछि एज अ रिजल्ट अफ इलेक्ट्रोन गेन अर लोस त्यो बोडीमा चार्ज हुन्छ
भनेपछि चार्ज त डिस्क्रिट फर्ममा हुने रहेछ। सबभन्दा मिनिमम चार्ज पोसिबल चार्ज कति हो? इलेक्ट्रोनिक चार्ज हो। त्योभन्दा सानो प्याकेट त चार्जको हुँदैन। भनेपछि बडीमा क्यू चार्ज छ भने हामी के भन्न सक्छौँ? त्यो भनेको या त एउटा इलेक्ट्रोन गेन अथवा लोस गरेको होला, या त दुईटा इलेक्ट्रोन गेन अथवा लोस गरेको होला, या त तीनटा इलेक्ट्रोन गेन अथवा लोस गरेको होला। तर 1.5 इलेक्ट्रोन गेन र लोस त हुन सक्दैन, किनकि 0.5 इलेक्ट्रोन एक्जिस्ट नै गर्दैन। भनेपछि बडीको टोटल चार्जलाई हामी के भन्न सक्छौँ? क्यूलाई n इन्टु इलेक्ट्रोनिक चार्ज भन्न सक्छौँ है। कुनै पनि कुरालाई इन्टेग्रल मल्टिपल अफ मिनिमम पोसिबल प्याकेटको फर्ममा तिमीहरूले लेख्न खोजिरहेछौ भने त्यही भनेको क्वान्टाइजेसन हो है। त्यसै गरी एङ्गुलर मोमेन्टमको इलेक्ट्रोनको एङ्गुलर मोमेन्टमको मिनिमम भ्यालु h/2 पाई हुन्छ भने बोरले h भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट, h/2 पाई भनेको कुनै पनि इलेक्ट्रोन रिभल्भिङ अराउन्ड द एटम, कुनै इलेक्ट्रोन यदि वरपर घुमिन सक्छ 3s मोमेन्टम क्वान्टाइज हुन्छ भने। अब एङ्गुलर मोमेन्टम भनेको के हो त्यो थाहा पाउने है। एङ्गुलर मोमेन्टमको फर्मुला अब तिमीहरूले पढिसकेका छौ हैन। एङ्गुलर मोमेन्टम भनेको mvr, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी, m इन्टु v। यो लिनियर मोमेन्टम भनेको त्यो बडीको सर्कलमा घुमिरहेछ भने कति हुन्छ? लिनियर मोमेन्टम इन्टु त्यो पोजिसन भेक्टर हैन। r क्रस p भनेर हामी लिनियर मोमेन्टम लेख्छौँ। तर जति बेला बडी पर्फेक्टली सर्कुलर पाथमा घुमिरहेछ त्यति बेला हामी के सक्छौँ? थीटा 90 डिग्री हुन्छ, v र r बीचको एंगल 90 डिग्री हुन्छ। त्यही भएर एङ्गुलर मोमेन्टम भनेको सर्कुलर पाथको लागि एङ्गुलर मोमेन्टमको फर्मुला हो mvr। अब रेडियस अनुसार भेलोसिटी पनि चेन्ज हुन्छ है। थोरै रेडियसमा भेलोसिटी धेरै हुन्छ, जति टाढा गयो त्यति भेलोसिटी इलेक्ट्रोनको घट्दै जान्छ। इलेक्ट्रोन र vn त्यसको भेलोसिटी छ भने त्यसको एङ्गुलर मोमेन्टम भनेको mvr हो। त्यो भनेको n h/2 पाई, h/2 पाईको त्यो बोरको सेकेन्ड पोस्टुलेट है। बोरको सेकेन्ड पोस्टुलेटले यो भन्न खोजेको एङ्गुलर मोमेन्टम l जो भनेको mvr, त्यो भनेको n h/2 पाई। n भनेको nth ओर्बिटको कुरा भइरहेछ है। फर्स्ट ओर्बिटमा छ भने यहाँनिर r1 v1 हुन्छ, यहाँनिर पनि 1 होला। सेकेन्ड ओर्बिट छ भने v2 r2 2 टाइम्स h/2 पाई हैन। n ले ओर्बिटलाई डिनोट गर्छ। n भनेको प्रिन्सिपल क्वान्टम नम्बर हो, यसले ओर्बिटलाई डिनोट गर्छ है। कति ओर्बिट हो त त्यो ओर्बिटलाई डिनोट गर्छ। र यही कुरा उनले भने द इलेक्ट्रोन रिभल्भ्स अराउन्ड द न्यूक्लियस ओन्ली इन दोज ओर्बिट, त्यो ओर्बिटमा मात्रै घुम्छ in which the angular momentum of that electron is integral multiple of h/2 पाई। h/2 पाई को इंटेग्रल मल्टिपलमा मात्रै घुम्छ। अर्थात् यसले भन्नु खोजेको के हो भने फर एक्जाम्पल यो फर्स्ट एङ्गुलर मोमेन्टम भने 0.5 h/, यो n को भ्यालु त इन्टिजर मात्रै हुन सक्छ। यहाँनिर 0.5 भयो भने त्यो ओर्बिटमा घुम्न पोसिबल छैन भन्न खोजेको। अर्थात् 1.5 छ भने त्यो ओर्बिटमा पनि घुम्न पोसिबल छैन। 1 मा घुम्छ, 2 मा घुम्छ, 3 मा घुम्छ, त्यो बाहेकको अरु ओर्बिटमा घुम्दैन, त्यो बीचको ओर्बिटहरुमा घुम्दैन भन्न खोजेको हैन। इन्टिजर ओर्बिटहरुमा मात्रै घुम्ने हो है। h/2 पाईको इन्टेग्रल मल्टिपल भएको एङ्गुलर मोमेन्टम भएको ओर्बिटमा मात्रै घुम्ने हो। अर्थात् यो बीचको ओर्बिटमा घुम्न पोसिबल छैन। यो 1 र 2 को यो बीचमा पनि घुम्न पोसिबल छैन।
भनेपछि केही पर्मिसिबल ओर्बिटहरू मात्रै छन्, सबै ओर्बिटहरू पर्मिसिबल छैनन् हैन, केही ओर्बिट मात्र पर्मिसिबल छन्। ती पर्मिसिबल ओर्बिटहरूको मा घुम्दाखेरि इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम इन्टेग्रल मल्टिपल अफ h/2π हुन्छ है। यो पोस्टुलेटलाई हामी के को लागि युज गर्नेछौँ त हैन, यो पोस्टुलेटलाई हामी युज गर्नेछौँ Rn लाई Vn को टर्ममा लेख्न र Vn लाई Rn को टर्ममा लेख्न हैन। यहाँदेखि Rn भनेको हामीले के लेख्न सक्छौँ, यता Vn ले यता मल्टिप्लाई गरिदियौँ भने हामीले के भन्छौँ भने Rn = nh/2πmVn भन्छौँ है। Rn को फर्मुला यो हुन्छ र यदि हामीले Vn को फर्मुला निकाल्न खोज्यौँ भने Vn भनेको के हुनेछ, mRn ले यता क्रस मल्टिप्लाई गरिदियौँ भने nh/2πmRn हुन्छ। र हामीले आफूलाई चाहिएको बेलामा यदि Vn लाई Rn को फर्ममा लेख्नु पर्यो भने पनि यो फर्मुला युज गर्ने, यदि Rn लाई Vn को फर्ममा युज गर्नु पर्यो भने यो फर्मुला युज गर्ने। तर यी फर्मुलाहरू कति बेला युज गर्ने, जति बेला हामी इलेक्ट्रोन हिन्छ पहिलो फर्मुला र दोस्रो फर्मुला त्यति बेला मात्र युज गर्न पाइन्छ, जति बेला इलेक्ट्रोन। बोरको सेकेन्ड पोस्टुलेट पनि हामीले बुझ्यौँ है। बोरको सेकेन्ड पोस्टुलेटले त्यो कुरा भन्ने गरेछ। ओके, थर्ड पोस्टुलेटमा हामी जान्छौँ। बोरको थर्ड पोस्टुलेटले के भन्छ भने इलेक्ट्रोन माइट मेक अ ट्रान्जिसन। अब इलेक्ट्रोन ओर्बिटमा जाँदाखेरि इलेक्ट्रोन एउटा ओर्बिटबाट अर्को ओर्बिटमा जानु भनेको इलेक्ट्रोन ट्रान्जिसन भन्ने छौँ हामी त्यसलाई है। जस्तो इलेक्ट्रोनको ट्रान्जिसन भयो, के इलेक्ट्रोन त्यही एउटै ओर्बिटमा बसिरहन्छ त भन्ने क्वेसन आयो है। थर्ड क्वेसन चाहिँ इलेक्ट्रोन त्यही ओर्बिटमा बसिरहन्छ कि इलेक्ट्रोनले ओर्बिट चेन्ज गर्छ, ओर्बिट चेन्ज गर्नलाई के हुनुपर्छ भनेर क्वेसन सोधियो। त्यो क्वेसनको आन्सरमा बोरले के भन्यो भने हो, इलेक्ट्रोनले ओर्बिट चेन्ज गर्न सक्छ, तर इलेक्ट्रोनले ओर्बिट चेन्ज गर्दाखेरि एनर्जी लेभल चेन्ज हुन्छ भन्नुको अर्थ त्यहाँ या त एनर्जी गेन गर्नु पर्यो या त लोस गर्नु पर्यो हैन। आफ्नो एनर्जी लेभल भन्दा लोअर एनर्जी लेभलमा जानु पर्यो भने एनर्जी लोस गर्नु पर्यो, आफ्नो एनर्जी लेभल भन्दा हायर एनर्जी लेभलमा जानु पर्यो भने एनर्जी गेन गर्नु पर्यो हैन। र कति एनर्जी गेन गर्नु पर्यो, कति लोस गर्नु पर्यो हैन। जति एनर्जी डिफरेन्स छ ओर्बिटहरुमा त्यति एनर्जी गेन गर्नु पर्यो या त लोस गर्नु पर्यो। फर एक्जाम्पल यो फर्स्ट एनर्जी लेभल छ, त्यसपछि यो सेकेन्ड ओर्बिटमा जानु पर्यो भने यो फर्स्ट देखि सेकेन्डमा यसरी माथि जानु पर्यो भने त्यति बेला के गर्नु पर्यो, एनर्जी गेन गर्नु पर्यो। तर सेकेन्ड देखि फर्स्टमा आउनु पर्यो भने एनर्जी लोस गर्नु पर्यो हैन। अब एनर्जी लोस गर्दाखेरि एनर्जी पनि त क्वान्टाइज हुन्छ, एनर्जी पनि मिनिमम एनर्जी के हुन्छ, एचएफ हुन्छ हैन। कुनै पनि एनर्जीको मिनिमम भ्यालु एचएफ हुन्छ भनेपछि एचएफ भने एउटा फोटोनको एनर्जी हो, या त फोटोन गेन गर्नु पर्यो या फोटोन लोस गर्नु पर्यो। भनेपछि यो ओर्बिटबाट यो ओर्बिटमा जानलाई फोटोन गेन अथवा लोस गर्नु पर्यो हैन। सेकेन्डबाट फर्स्टमा आउनु एउटा फोटोन फाल्नु पर्यो, फर्स्टबाट सेकेन्डमा जान एउटा फोटोन गेन गर्नु पर्यो। र थर्ड पोस्टुलेटले त्यही भन्छ, त्यो फोटोनको एनर्जी कति हुन्छ भनेर सोध्यो भने फोटोनको एनर्जी एचएफ हुन्छ हैन। त्यो एचएफ फोटोनको एनर्जी भनेको के भन्न सकिन्छ, EI माइनस EF है। इनिशियल स्टेटको एनर्जी माइनस फाइनल स्टेटको एनर्जी है। इनिशियल स्टेटको एनर्जी कति छ माइनस फाइनल स्टेटको एनर्जी। फर एक्जाम्पल इनिशियलको 2 छ, E2 छ र फाइनलको E1 छ भने E2 माइनस E1 भनेकै के हुनेछ, चेन्ज इन एनर्जी हुनेछ, चेन्ज इन एनर्जी स्टेट हुनेछ, दुईटै एनर्जी लेभलको चेन्ज हुनेछ। त्यो भनेको एचएफ हुनेछ। यति बराबरको फोटोन गेन अथवा लोस गर्यो भने अनि बल्ल के हुनेछ, त्यहाँनिर इलेक्ट्रोन ट्रान्जिसन हुनेछ। एउटा ओर्बिटबाट अर्को ओर्बिटमा इलेक्ट्रोन ट्रान्जिसनको कन्डिसन त्यो हो। ओके, आज हामी अब केही क्याल्कुलेसनहरू गरौँ, केही डेरिभेसनहरू गरौँ। पहिलो डेरिभेसन हामीले के को लागि गरौँ भने रेडियस फाइन्ड गर्नलाई है। कुनै इलेक्ट्रोन घुमिरहेछ सर्कुलर पाथमा भने त्यसको रेडियस कति हुन्छ, त्यो रेडियस फाइन्ड गर्न हामी पहिलो क्याल्कुलेसन गरौँ। यो इलेक्ट्रोन
न्युक्लियसको वरपर घुमिरहँदा यसको रेडियस कति हुन्छ त? किनकि सबै ओर्बिटहरू त पोसिबल छैनन् भन्ने हामीले पढिसकेका छौँ। बोरको सेकेन्ड पोस्टुलेटले के भनेको छ? सबै ओर्बिटल पोसिबल छैनन् भने कुन कुन ओर्बिट पोसिबल छन् ती सबै पोसिबल ओर्बिटहरूको रेडियस कति हुन्छ त्यो निकाल भनेर सोधियो भने कसरी निकाल्ने? बोरले त्यो कुरा पनि भने पोसिबल ओर्बिटहरूको रेडियस कति हुन्छ त्यसको डेरिभेसन गरे बोरले है। र पोसिबल ओर्बिटहरूमा घुम्ने इलेक्ट्रोनहरूको एनर्जी कति हुन्छ त्यो पनि क्याल्कुलेट गर भन्यो भने, किनकि एनर्जी कन्स्टेन्ट हुन्छ भनेका छन्, त्यो एनर्जी कति हुन्छ त्यो पनि निकाल भन्यो भने त्यो पनि डेरिभेसन गरेका छन् है। आज हामी ती दुईटै डेरिभेसन पनि गर्छौँ। र पहिलो डेरिभेसनमा हामी के को कुरा गर्छौँ भने यसको रेडियस कति हुन्छ, यो इलेक्ट्रोनको जुन न्युक्लियसको वरपर घुमिराखेको हुन्छ यसको रेडियस कति हुन्छ। अब यो न्युक्लियसको वरपर घुमिरहँदाखेरि इलेक्ट्रोनमा नेगेटिभ चार्ज हुन्छ र न्युक्लियसमा पोजिटिभ चार्ज हुन्छ। न्युक्लियसमा पोजिटिभ चार्ज किन हुन्छ भने यसमा हामीले के भन्छौँ, यसमा प्रोटोनहरू हुन्छन् हैन। कतिवटा प्रोटोनहरू हुन्छन् मलाई कसैले आन्सर दिन सक्छ कमेन्ट सेक्सनमा? एउटा न्युक्लियसमा कतिवटा प्रोटोन हुन्छन्? नम्बर अफ प्रोटोनको नम्बरलाई के भन्छौ तिमीहरूले? स्पेशल नाम भन्ने गरेका छौ। के हो त्यो नम्बर भनेको? इक्वल टु नम्बर अफ इलेक्ट्रोन्स, जेड। धेरै राम्रो है। ल त्यसलाई हामी एटोमिक नम्बर भन्छौँ है। ल धेरै राम्रो। जरुरी छैन इलेक्ट्रोनको नम्बरसँग इक्वल होस् मानौँ है एकछिनको लागि। एउटा एटम त एटोमिकली इलेक्ट्रिकल न्युट्रल हुन्छ हुन चाहिँ, तर एकचोटिको लागि एज्युम गर्यो यसमा जेडवटा के छन्, न्युट्रोनहरू छन्, जेडवटा प्रोटोनहरू छन्। एउटा न्युक्लियसमा जेडवटा प्रोटोनहरू छन् र यहाँनिर एउटा इलेक्ट्रोन घुमिराखेको छ। अरूतिर पनि अरू इलेक्ट्रोनहरू पनि होलान्। एकछिनको लागि अरू इलेक्ट्रोनहरूलाई हामीले नेग्लेक्ट गरौँ र एउटा इलेक्ट्रोनको पाथ अब्जर्भ गरौँ। यो आर्बिटरी इलेक्ट्रोन हो है। यो इलेक्ट्रोन आर्बिटरी इलेक्ट्रोन हो जसको एङ्गुलर मोमेन्टम क्वान्टाइज हुन्छ। बोरको सेकेन्ड पोस्टुलेट लागू हुने इलेक्ट्रोन हो। यो स्पेशल खाले इलेक्ट्रोन हो हैन। यो हावा इलेक्ट्रोन होइन है, यो विशेष इलेक्ट्रोन हो। यसमा चाहिँ बोरको सेकेन्ड पोस्टुलेट लागू हुन्छ त्यस्तो इलेक्ट्रोन, त्यो चाहिँ दिमागमा राखिराख्नु। भनेपछि अब हेर यो न्युक्लियसमा टोटल चार्ज कति होला? एउटा इलेक्ट्रोनको चार्ज, एउटा इलेक्ट्रोनको कति हुन्छ प्लस ई। टोटल जेडवटा प्रोटोन छन् भने जेड भनेको एटोमिक नम्बर, एटोमिक नम्बर जति हो त्यति प्रोटोन हुन्छन् है न्युक्लियसमा। भनेपछि जेडवटा प्रोटोनको चार्ज कति हुने भयो? प्लस जेड हुने भयो। कति हुने भयो यसमा? प्लस जी। इलेक्ट्रोनमा चार्ज कति हुन्छ? ई। इलेक्ट्रोनमा ई चार्ज हुन्छ। यसमा कति फोर्स लाग्छ भनेर सोध्यो भने कसरी भन्छौ? कुलम लले के भन्छ? 1/4πε0 Q1 Q2/r² भन्थ्यो। Q1 कति छ? यसको चार्ज ZE छ। यसको चार्ज कति छ? माइनस भन्ने बित्तिकै यो अट्र्याक्टिभ फोर्स भनेर बुझ्नुपर्छ है। जहिले पनि फोर्सको भ्यालु नेगेटिभ आयो भने इलेक्ट्रोन पनि जेडवटा नै होला, तर हामी एउटा इलेक्ट्रोनलाई जुम गरेर हेरिराखेका छौँ। एउटा इलेक्ट्रोनको रेडियस हेरिराखेका छौँ है। बुझ्यौ नि मैले भनेको? त्यो इलेक्ट्रोनको रेडियस निकाल्न खोजिरहेका छौँ। एउटा इलेक्ट्रोन जसको हामी रेडियस निकाल्न खोजिराखेका छौँ। ओके, यसलाई हामी कन्टिन्यू गरौँ। भने एउटामा प्लस जेडी चार्ज हुन्छ, अर्कोमा माइनस डी चार्ज हुन्छ। प्लस र माइनस मल्टिप्लाई गर्यो भने यहाँनिर अगाडि माइनस आउँछ है। एफई इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको -1/4πε0 जेडी इन्टु ई फोर्सको लागि युज हुन्छ। फोर्स माइनसमा छ भने नेगेटिभ भ्यालु छ भने
के बताउँछ दुईटा कुराहरू अट्र्याक्ट भइराखेका छन्। फर इक्जाम्पल के हुन्थ्यो इलास्टिक फोर्समा पनि है। अब अहिलेको लागि मैले म्याग्निच्युड मात्रै चुज गरेँ भने माइनस साइन लेखिरहनु परेन। भनेपछि टोटल एमाउन्ट अफ इलेक्ट्रोस्ट्याटिक फोर्स यति हुन्छ। त्यो इलेक्ट्रोस्ट्याटिक फोर्स नै हो जसको कारणले यो घुमिराखेको छ। यदि इलेक्ट्रोस्ट्याटिक फोर्स लाग्थेन भने त यो यसरी हुत्तिएर बाहिरतिर जान्थ्यो है, टेन्जेन्सियली बाहिरतिर जान्थ्यो र कहिले फर्किन्थेन न्युक्लियसतिर हैन। न्युक्लियसतिर किन फर्किएको छ भन्दाखेरि न्युक्लियसले यसलाई अट्र्याक्टिभ फोर्स लगाइराखेको छ। त्यो फोर्स कुन फोर्स हो? त्यो फोर्स इलेक्ट्रोस्ट्याटिक फोर्स हो, जसको कारणले यसमा फोर्स लागिराखेको छ, जसको कारणले यो घुमिराखेको छ, जसको कारणले यसमा सेन्ट्रिपिटल फोर्स छ हैन। सर्कलको वरपर घुम्छ भने त्यसमा सेन्ट्रिपिटल फोर्स लाग्छ। सेन्ट्रिपिटल फोर्स mv²/r लाग्छ इलेक्ट्रोनमा। यो mv²/r के को कारणले लागेको? यो इलेक्ट्रोस्ट्याटिक फोर्सको कारणले लागेको। भनेपछि यो दुईटै फोर्सहरू इक्वल लेख्न पाइयो है। यो सेन्ट्रिपिटल फोर्स केले प्रोभाइड गर्यो? इलेक्ट्रोस्ट्याटिक फोर्सले प्रोभाइड गर्यो भनेर लेख्न पाइयो। रिस्टोरिङ फोर्स पनि के हुन्छ? अट्र्याक्टिभ नै हुन्छ नि हैन। एउटा मेन पोजिसनतिर लाग्छ नि हैन, त्यो पनि अट्र्याक्टिभ फोर्स नै हो। अब रिपल्सिभ पनि हुन्छ। त्यसमा चाहिँ हामी अब अहिले रिस्टोरिङ फोर्सको बारेमा त्यति डिस्कस म तिमीहरूलाई वेभ पढाउँदाखेरि गर्नेछौँ है। वेभ भन्ने च्याप्टरमा चाहिँ म डिटेलमा कुरा गर्नेछु इलास्टिसिटीको। ल अहिले चाहिँ तिमीहरूले यो कुरा बुझ है। ओके, इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको केसँग इक्वल हुन्छ? सेन्ट्रिपिटल फोर्ससँग इक्वल हुन्छ, mv²/r सँग इक्वल हुन्छ हैन। mv²/r भनेको के लेख्न पाइयो? 1/4πε0 jd²/r² लेख्न पाइयो। यसरी लेख्न पाइयो गरेका छौँ। र यो दुईटा हामीलाई थाहा छ, एटोमिक नम्बर पनि थाहा छ, त्यो एटमको चार्ज अफ इलेक्ट्रोन पनि थाहा छ, 4π त थाहा हुने नै भयो, ε0 पनि कति हुन्छ हामीलाई थाहा छ। भनेपछि अननोन कुराहरू यो इक्वेसनमा दुईटा मात्र छन्। त्यसो भए यदि भीलाई पनि मैले आर को फर्ममा लेखे भने, भीलाई पनि मैले आर को फर्ममा लेखे भने त्यति बेलामा रेडियसको भ्यालु आउँछ। तर भीलाई आर को फर्ममा कसरी लेख्ने त्यो कुरा चाहिँ बुझ्नु पर्यो। मैले के भनेको थिएँ? यो इलेक्ट्रो सेकेन्ड पोस्टुलेट फलो गर्छ। बोरको सेकेन्ड पोस्टुलेट फलो गर्नुको अर्थ के हो? यो आरएन भनेको के हुनु हो? रेडियस भनेको nh/2πmv हुनु हो। त्यसै गरी भिएन भनेको nh/2πmrn हुनु हो। किनकि एङ्गुलर मोमेन्टम क्वान्टाइज हुन्छ, nh/2π हुन्छ भने भिएन भनेको हामीले यो कुरा लेख्न सक्छौँ। यहाँदेखि भिएनको भ्यालु लेख्न सक्छौँ, nh/2πmrn लेख्न सक्छौँ। त्यही भएर हामी यहाँनिर के लेख्न सक्छौँ? यो भी को ठाउँमा आरएन को ठाउँमा लेख्न मिल्छ। भी भनेको nh/2πmr लेख्न मिल्छ बोरको सेकेन्ड पोस्टुलेटबाट। र फ्रम बोरको सेकेन्ड पोस्टुलेट हामी mvrn भनेको nh/2π लेख्नेछौँ र भी भनेको nh/2πmr लेख्नेछौँ र यो nh/2πmr भी को भ्यालु यहाँ प्लेस गरिदिनेछौँ। यो भी को ठाउँमा प्लेस गरिदिनेछौँ। यो भी को ठाउँमा प्लेस गरे भने यो इक्वेसन यस्तो फर्ममा जान्छ। यसमा m/r nh/2πmr को होल स्क्वायर इज इक्वल टु यस्तो हुन्छ। अब यो इक्वेसनलाई मैले यो स्क्वायरिङ गरे भने यसलाई भित्रतिर यो के हुन्छ? यो फर्ममा जान्छ। यसलाई अझ सिम्प्लिफाई गरे भने जो तिमीहरूलाई आउँछ लज अफ इन्डिसेस अल्जेब्रा 10 क्लासमा धेरै पढिसकेका छौ। र यहाँनिर क्यान्सल हुनुपर्ने कुरा क्यान्सल गरिदेऊ। दुवैतिर के कुरा क्यान्सल हुन्छ? 4 र 4 क्यान्सल हुन्छ, पाइ एउटा पाइ क्यान्सल हुन्छ, दुईटा आरहरू क्यान्सल हुन्छन् र एउटा आर यहाँ बाँकी रहन्छ। यसो गर्दै गर्दाखेरि रेडियसको फर्मुला आयो
रेडियसको फर्मुला कति आयो? रेडियस भनेको एप्सिलोन नोट n स्क्वायर h स्क्वायर बाई पाई m z e स्क्वायर यसरी लेख्न मिल्छ। र यो r भन्दाखेरि r को अर्थ के बुझ्नुपर्छ? r निकाल्यौ भने रेडियस अफ nth ओर्बिटको निकाल्यौ भनेर बुझ्नुपर्छ। rn भनेको एप्सिलोन नोट n स्क्वायर h स्क्वायर बाई पाई m z e स्क्वायर यसरी हामीले r को फर्मुला निकाल्यौं। र यो वाली के दियो? फर्स्ट ओर्बिट यदि r को n को ठाउँमा 1 राख्यौं भने फर्स्ट ओर्बिटको भ्यालु आउँछ, n को ठाउँमा 2 राख्यौं भने सेकेन्ड ओर्बिटको भ्यालु आउँछ, 3 राख्यौं भने थर्ड ओर्बिटको भ्यालु आउँछ। कसको लागि? जसको एटोमिक नम्बर z छ त्यसको लागि। z एटोमिक नम्बर भएको एटमको रेडियस हामीले निकाल्न सक्यौं। तर अब हामीहरुलाई एउटा कुरा के बुझ्नुपर्छ भने यो एउटा इलेक्ट्रोन हुने केस त हाइड्रोजनमा मात्रै हो, अरुमा त एउटा इलेक्ट्रोन हुँदैन। हाइड्रोजन अथवा हाइड्रोजन लाइक आयनहरुमा जस्तो He+ आयन अथवा Li++ आयन त्यस्तो आयनहरुमा मात्रै यो पोसिबल छ एउटा इलेक्ट्रोन हुनु। भनेपछि Z=1 को लागि यो पर्फेक्टली होल्ड गर्छ बोर एटोमिक मोडल। बोरको एटोमिक मोडल हाइड्रोजन लाइक एटमहरुको लागि एकदमै होल्ड गर्छ। अर्थात फर Z=1 Z को भ्यालु 1 छ भने त्यति बेला यो होल्ड गर्छ। Z भनेको प्रोटोनको भ्यालु 1 छ भने हैन, अथवा इलेक्ट्रोन एउटा भएको केसमा पनि आयनहरुमा पनि यो अलिअलि होल्ड गर्छ। तर प्राय जसो यसको बोर एटोमिक मोडलको म्याक्सिमम सबभन्दा बेस्ट केस भनेको अर्थात Z को भ्यालु 1 छ भने त्यति बेला हाइड्रोजन एटमको लागि रेडियस निकाल्न सक्छौं, Rn भनेको निकाल्न सक्छौं। Rn भनेको यति हुन्छ। Z को ठाउँमा 1 राख्यौं भने त्यो हाइड्रोजन एटमको लागि हो। यसरी Rn को भ्यालु निकाल्न सक्छौं। अब तिमीहरुले यहाँनिर एप्सिलोन नोट भने तिमीहरुलाई थाहा छ 8.85 * 10⁻12 फेराड पर मिटर हुन्छ। एप्सिलोन नोट भनेको एप्सिलोन नोट को भ्यालु पनि राख्यौ, h को भ्यालु प्ल्याङ्क्स कन्स्ट्यान्ट को भ्यालु राख्यौ 6.62 * 10⁻34 जुल सेकेन्ड। त्यसैगरी मासमा मास अफ इलेक्ट्रोन राख्यौ र e मा चार्ज अफ इलेक्ट्रोन राखिदियौ भने Rn को भ्यालु आउँछ हैन। Rn को भ्यालु कति आउँछ? 0.53 * 10⁻10 n स्क्वायर आउँछ। यसमा चेन्ज हुने कुरा त रेडियस मात्रै हो, n मात्रै चेन्ज हुन्छ। फर्स्ट ओर्बिट, सेकेन्ड ओर्बिट, थर्ड ओर्बिट, परमिसिबल ओर्बिटहरु के हुन्छन् त्यसको रेडियस निकाल्न सकियो हाइड्रोजन एटमको लागि हैन। हाइड्रोजनको एटमको लागि परमिसिबल ओर्बिटको रेडियस हुन्छ 0.53 * 10⁻10 n स्क्वायर। र 10⁻10 यो मिटरमा छ भने यो भनेको 10⁻10 ले डिवाइड गर्यो भने एङ्स्ट्रोममा चेन्ज हुन्छ। त्यही भएर Rn को भ्यालु हामी के भन्न सक्छौं? एङ्स्ट्रोममा 0.53 n स्क्वायर एङ्स्ट्रोम भन्न सक्छौं। र फर्स्ट ओर्बिटको लागि निकाल्ने हो भने n को ठाउँमा 1 राख्दिने, फर्स्ट ओर्बिटको रेडियस पनि आउँछ R1 भनेको आउँछ 0.53 एङ्स्ट्रोम हुन्छ। अर्थात एटमको साइज, हाइड्रोजन एटमको साइज हामीलाई थाहा भयो। हाइड्रोजन एटमको साइज कति हुने रहेछ? जसको रेडियस 0.53 एङ्स्ट्रोम हुने रहेछ। त्यति सानो हुन्छ साइज एउटा एटमको। यसरी हामीले रेडियस अफ इलेक्ट्रोन निकाल्न सक्छौं। अब त्यसैगरी भेलोसिटी अफ इलेक्ट्रोन निकाल nth ओर्बिटमा भन्यो भने त्यो पनि हामीले निकाल्न सक्छौं। भेलोसिटीको फर्मुला के हो? बोर सेकेन्ड पोस्टुलेटबाट भेलोसिटीको फर्मुला हो nh/2πmr हो। यो r को ठाउँमा रेडियसको फर्मुला राख्दियौ भने रेडियसको फर्मुला हामीले पाइसकेका छौं। यो फर्मुला हो रेडियसको एप्सिलोन नोट n स्क्वायर h स्क्वायर बाइ पाई m z e स्क्वायर। यो रेडियसको फर्मुला हामीले यहाँनिर r मा राख्दिने हो भने यो r मा राख्दिने हो भने भेलोसिटीको भ्यालु पनि आउँछ। र Rn को यो भ्यालु हामीले यहाँनिर राख्दियौ भने के हुन्छ? Rn डिनोमिनेटरमा छ भनेपछि Rn को न्युमिनेटर तल हुन्छ, Rn को डिनोमिनेटर माथि जान्छ, क्रिस क्रस मल्टिप्लाई गर्छौ र यहाँबाट क्यान्सल हुनुपर्ने कुरा क्यान्सल गरिदिन्छौ। पाई र पाई क्यान्सल हुन्छ, m र m पनि क्यान्सल हुन्छ, एउटा nh एउटा nh क्यान्सल हुन्छ र बाँकी रहेको कुरा के हुन्छ? भेलोसिटीको z स्क्वायर बाइ 2 एप्सिलोन नोट nh। यसरी भेलोसिटी अफ nth ओर्बिटमा भएको इलेक्ट्रोनको भेलोसिटी पनि निकाल्न सक्छौ
है। यसमा z को भ्यालु 1 राखिदियो भने हाइड्रोजन एटमको लागि भेलोसिटी आउँछ इलेक्ट्रोनको। nth ओर्बिटमा हाइड्रोजन एटमको भेलोसिटी आउँछ है। अब फर इक्जाम्पल हामीलाई एउटा क्वेसन सोध्यो है, यो भनेको कति हुन्छ त, बाँकी कन्स्टेन्ट भनेको कति हुन्छ, n त भेरिएबल हो तर e एप्सिलोन नट र s त कन्स्टेन्ट हुन्। e को भ्यालु हामीले यहाँ राखिदियौँ 1.6 × 10⁻19 को होल स्क्वायर गर्यौँ, 2 इन्टु एप्सिलोन नट को ठाउँमा 8.85 इन्टु 10⁻12 यो पनि राखिदियौँ हामीले यहाँनिर, यो भ्यालु पनि राख्यौँ। यी सबै भ्यालुहरू यहाँनिर राख्दै गयौँ भने त्यसै गरी n इन्टु 6.62 इन्टु 10⁻34 यो भ्यालु पनि यहाँनिर राख्यौँ भने यसको टोटल भ्यालु आउँछ। यहाँनिर एउटा कुरा छुट्या रहेछ, 10⁻12 छुट्या छ, यहाँनिर त्यो लेख्नु। र सबै भ्यालुहरू राख्यौँ भने यसको भ्यालु आउँछ यति 2.19 इन्टु 10⁻6 आउँछ डिभाइडेड बाई n, यो मिटर पर सेकेन्डमा आउँछ है। यो 2.19 इन्टु 10⁻6 यो भनेको त लाइटको स्पिड भन्दा 137 गुणा कम हो। यो भनेको c/137 लेख्न मिल्छ। 2.19 इन्टु 10⁻6 मिटर पर सेकेन्डलाई c/137 भन्न मिल्छ। लाइटको स्पिड भन्दा 137 गुणा सानो भ्यालु हो यो भनेको। अर्थात् vn को भ्यालु के लेख्न मिल्छ, c/137 1/n के को लागि, हाइड्रोजन एटमको लागि। फर हाइड्रोजन एटम nth ओर्बिटको स्पिड कति हुन्छ भने 137 इन्टु c/n भनेर भन्न मिल्छ। त्यसै गरी इलेक्ट्रोनको फ्रिक्वेन्सी कति हुन्छ भनेर सोध्यो भने त्यो पनि हामी भन्न सक्छौँ हैन। यदि कुनै बडी सर्कुलर पाथमा घुमिराखेको छ भने हैन, त्यसको भेलोसिटीलाई हामी एंगुलर भेलोसिटीको फर्ममा भन्न सक्छौँ हैन। v भनेको r ओमेगा sin थीटा हुन्छ। तर सर्कुलर पाथमा घुमिरहेछ भने r र ओमेगा को भ्यालु 90 डिग्रीको हुन्छ, थीटाको भ्यालु 90 डिग्री हुन्छ। त्यही भएर सर्कुलर पाथको लागि भेलोसिटी भनेको r ओमेगा लेख्न मिल्छ। भेलोसिटी भनेको r ओमेगा लेख्न मिल्छ है यहाँनिर। कसको लागि, सर्कुलर पाथको लागि मात्रै। यो फर्मुला सर्कुलर पाथको लागि मात्रै युज गर्न मिल्छ, अरु कर्भहरुमा युज गर्न मिल्दैन। प्याराबोला, हाइपरबोला, इलिप्स त्यसमा यो फर्मुला युज गर्न मिल्दैन। यदि कर्भ्याचर सर्कुलर छ भने मात्रै युज गर्न मिल्छ यो v = r ओमेगा। र ओमेगा को ठाउँमा तिमीहरुले 2πf लेख्न सक्छौ। f भनेको फ्रिक्वेन्सी, यहाँबाट हामीले फ्रिक्वेन्सी पनि निकाल्न सक्छौं। फ्रिक्वेन्सी भनेको कति आयो, v/2πr आयो। f भनेको v/2πr लेख्न मिल्छ। र त्यो इलेक्ट्रोन किनकि सर्कुलर पाथमा घुमिराखेको छ, इलेक्ट्रोनको मोसन पिरियोडिक छ, पिरियोडिक छ भने फ्रिक्वेन्टली त्यसको मोसन हुने भयो। त्यसको फ्रिक्वेन्सी कति छ भनेर निकाल्न सकियो। त्यसको फ्रिक्वेन्सी हुन्छ v/2πr। र यो फर्मुला केबाट प्रुभ गरेको, v = r ओमेगा बाट। यो सर्कुलर मोसनको लागि भेलोसिटी भनेको r ओमेगा हुन्छ, नत्र r ओमेगा sin थीटा हुन्थ्यो। अनि त्यसो हुँदाखेरि अब तिमीहरुले v को भ्यालु पनि निकाल्सकेका छौ। v भनेको कति भनेका छौ, v भनेको c/137n भनेका छौ। v भनेको c/137n हामीले यहाँनिर प्रुभ गर्यौं vn को भ्यालु। त्यसै गरी रेडियस पनि निकाल्सकेका छौ। रेडियसको भ्यालु पनि यति हुन्छ भनिसकेका छौ, 0.53 इन्टु 10⁻10 n स्क्वायर मिटर स्क्वायर भन्छ। n स्क्वायर मिटर हुन्छ हैन, यति। एंगस्ट्रोममा हैन कि मिटरमा राख्ने, यसलाई क्याल्कुलेसन गर्दा मिटरमा राख्ने हैन। यसमा हामीले त्यसै गरी यो 2πr यहाँनिर c/137n भेलोसिटीको भ्यालु राख्यौं। त्यसै गरी 2π इन्टु r को भ्यालु कति हुन्छ, 0.53 इन्टु 10⁻10 n स्क्वायर हुन्छ। यो सबै भ्यालु राख्यौं भने यहाँबाट तिमीहरुले फ्रिक्वेन्सी पनि निकाल्न सक्छौ। यो तिमीहरुको होमवर्क हो। n को भ्यालु 1 हुँदाखेरि हाइड्रोजन एटमको फर्स्ट ओर्बिटमा कति होला भनेर सोध्यो भने n = 1 राखेर यसको फ्रिक्वेन्सी निकाल्नु है। यो तिमीहरुको होमवर्क हो। फ्रिक्वेन्सी अफ इलेक्ट्रोन इन फर्स्ट ओर्बिट कति होला निकाल्नु है। कहिलेकाहीँ न्युमेरिकलमा सोधिन्छ, यो पनि गर्न सक्छौ है तिमीहरुले। अब आज हामी एउटा एकदमै इम्पोर्टेन्ट टपिकको कुरा गरौँ, एनर्जी अफ इलेक्ट्रोन कति हुन्छ। एनर्जी अफ इलेक्ट्रोनको पनि कुरा गरौँ है। आज ठ्याक्कै यो टाइम सकिहालिएछ। तिमीहरुको केही क्वेशन छ भने मलाई सोध त।
क्वेसनहरु छ भने चाहिँ ह्यान्ड रेज गर ल, म अनम्युट गरिदिन्छु। अब एउटा अर्को डेरिभेसन हामी आज गर्छौँ है, एकदमै इम्पोर्टेन्ट डेरिभेसन छ। त्यो डेरिभेसन हो एनर्जी अफ इलेक्ट्रोन पत्ता लगाउने। त्यो इलेक्ट्रोन जुन घुमिराखेको छ त्यसको एनर्जी कति होला त्यो पत्ता लगाउन खोज्छौँ है आज हामी। ओके, एनर्जी अफ इलेक्ट्रोन पत्ता लगाउन एनर्जी कति किसिमको एनर्जी हुन्छन् भने दुई किसिमको एनर्जी हुनसक्छ होइन। इलेक्ट्रोनको दुई किसिमको एनर्जी हुनसक्छ। एउटा हुन्छ काइनेटिक एनर्जी, अर्को हुन्छ पोटेन्सियल एनर्जी। कुनै पनि इलेक्ट्रोनमा दुई किसिमको एनर्जी हुन्छ। एउटा त्यसको मोसनको एनर्जी है, मोसनको एनर्जी भनेको काइनेटिक एनर्जी। अर्को त्यसमा पोटेन्सियल एनर्जी। मलाई कसैले भन्न सक्छ पोटेन्सियल एनर्जीको कारण के हो? व्हाट इज द कज अफ पोटेन्सियल एनर्जी? यो कुरा एकदमै बुझ्न जरुरी छ है। धेरैजना यो कुरामा कन्फ्युज हुन्छन्, यो कुरा एकदमै बुझ्ने। पोटेन्सियल एनर्जीको कारण के हो? आज यसको क्वेसन, यो क्वेसनको आन्सर देऊ त मलाई। कमेन्ट सेक्सनमा कसैले मलाई भन्न सक्छौ व्हाट इज द कज अफ पोटेन्सियल एनर्जी? ग्रेभिटेसनल फोर्स। ओके, त्यो ग्रेभिटीको केसमा ग्रेभिटेसनल फोर्स हो। तिम्रो आन्सर धेरै हदसम्म मिल्न गयो है। योन्जनको आन्सर, सङ्गमको आन्सर धेरै राम्रो छ। तर यो केसमा त ग्रेभिटी नेग्लिजिबल हुन्छ। इलेक्ट्रोनको लागि ग्रेभिटी नेग्लिजिबल हुन्छ किनकि इलेक्ट्रोनको मास धेरै सानो हुन्छ। त्यही भएर इलेक्ट्रोनमा ग्रेभिटेसनल फोर्स हामीले नेग्लेक्ट नै गर्छौँ है। इलेक्ट्रोनको मास यति सानो हुन्छ कि त्यसमा लाग्ने ग्रेभिटेसनल फोर्स हामी नेग्लेक्ट गर्छौँ। भनेपछि त्यसमा मेजर सोर्स कुन फोर्स भयो त? इलेक्ट्रोस्ट्याटिक फोर्स भयो। ल, धेरैजनाले करेक्ट आन्सर दिए चार्ज। चार्ज पनि करेक्ट आन्सर हो होइन। दुईटैमा चार्ज हुनु अथवा इलेक्ट्रोस्ट्याटिक फोर्स हुनु नै के हो? यहाँनिर पोटेन्सियल एनर्जी हुनु हो है। पोटेन्सियल एनर्जीको कारण, कुनै फोर्सको कारणले पोटेन्सियल एनर्जी हुन्छ। अट्र्याक्टिभ फोर्स छ भने दुईटै बडीमा कस्तो पोटेन्सियल एनर्जी हुन्छ? नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ? मलाई भन त। मलाई कमेन्ट सेक्सनमा आन्सर देऊ। यदि फोर्स अट्र्याक्टिभ छ भने दुईटै बडीहरूको बिचमा अट्र्याक्टिभ फोर्स छ भने ती बडीहरूमा कस्तो एनर्जी हुन्छ? नेगेटिभ पोटेन्सियल एनर्जी हुन्छ है। अट्र्याक्टिभ फोर्स छ भने किनकि फोर्सको भ्यालु नेगेटिभ आउँछ। फोर्सको भ्यालु नेगेटिभ आएपछि नेगेटिभ पोटेन्सियल एनर्जी हुन्छ। यो कुरा याद गरेर राख्ने। यदि रिपल्सिभ फोर्स छ भने पोजिटिभ हुन्छ है। यो केसमा इलेक्ट्रोनको पोटेन्सियल एनर्जी नेगेटिभ हुनेछ किनकि त्यसमा अट्र्याक्टिभ फोर्स लागिराखेको छ, किनकि त्यो बााउन्डेड छ। इलेक्ट्रोन बााउन्डेड छ टु द न्युक्लियस, अट्र्याक्टिभ फोर्स लागिराखेको छ। त्यही भएर यसमा नेगेटिभ पोटेन्सियल एनर्जी हुन्छ। यसमा हुने पोटेन्सियल एनर्जीको भ्यालु कति त? त्यो निकाल्नु पर्यो है। पोटेन्सियल एनर्जी भनेको यसमा कति ओक्डन गर्न सक्छ, म्याक्सिमम पोसिबल ओक्डन कति हुन सक्छ यो इलेक्ट्रोनमा, इलेक्ट्रोस्ट्याटिक फोर्सको कारणले कति ओक्डन हुन सक्छ भनेपछि यो रेडियस बराबरको डिस्टेन्ससम्म तान्न सक्छ नि। यदि यो इलेक्ट्रोन रेस्टमा भएको भए यसको लागि यसको काइनेटिक एनर्जीलाई तिमीहरूले गायब गरिदेऊ। पोटेन्सियल एनर्जी निकाल्न के गर्नु पर्यो? काइनेटिक एनर्जीलाई गायब गरिदेऊ। भनेपछि इलेक्ट्रोन रेस्टमा भयो एक ठाउँनिर। यो रेस्टमा भइसकेपछि त यसमा कति ओक्डन हुन्थ्यो होला? सरसँग यसरी तान्थ्यो होला नि रेडियसतिर होइन। रेडियस बराबरको डिस्टेन्समा ओक्डन गर्न सक्छ होइन। तर ओक्डन गरिराखेको छैन। तर त्यति ओक्डन पोसिबल हुन सक्छ। पोसिबल हुने ओक्डन इलेक्ट्रोस्ट्याटिकले कति ओक्डन गर्न सक्छ, त्यही हो पोटेन्सियल एनर्जी भनेको। र ओक्डनको फर्मुला के हो? फोर्स इन्टु रेडियस। त्यही भएर तिमीहरूले के भन्न सक्छौ? पोटेन्सियल एनर्जी भनेको के भन्छौ? इपी भनेको फोर्स इन्टु रेडियस भन्न सक्छौ है। र फोर्सको फर्मुला त तिमीहरूलाई थाहा छ, 1/4πε0 प्रोटोनको चार्ज जेडी इन्टु इलेक्ट्रोनको चार्ज माइनस ई बाई आर स्क्वायर इन्टु आर। यो भयो इपी भनेको है। यहाँनिर एउटा आर क्यान्सिल भयो र तिमीहरूले के भन्न सक्छौ? इपी भनेको के भन्न सकिन्छ? माइनस ई अगाडि आयो 1/4πε0 जेडी बाई आरएन, यसरी लेख्न मिल्छ पोटेन्सियल एनर्जीलाई। त्यसै गरी काइनेटिक एनर्जीलाई के भन्न मिल्छ? 1/2mv²। तर भी भनेको के हो तिमीहरूलाई थाहा छ? हामीले भी त निकालिसकेका छौँ बोर्सको कन्डिसनबाट। भी भनेको हामीलाई थाहा भइसकेको छ, E²/2ε0 NH हुन्छ भनेर थाहा भइसकेको छ होइन। जेड एटोमिक नम्बर भएकोमा यति हुन्छ भन्ने थाहा भइसकेको छ। यो भ्यालु हामीले भीमा राखिदिन्छौँ। र काइनेटिक एनर्जी भनेको कति होला? 1/2mv²।
यो काइनेटिक एनर्जी v को ठाउँमा v को भ्यालु राख्दियौँ भने हैन भेलोसिटीको भ्यालु हामीले निकालिसकेका छौँ। त्यो भेलोसिटीको भ्यालु यहाँ राख्दियौँ भने काइनेटिक एनर्जी आउँछ। काइनेटिक एनर्जी कति हुन्छ 1/2 m z² e को पावर 4 डिभाइडेड बाइ 2 को स्क्वायर भने 4 तल एउटा 2 छँदै थियो तल 8 भयो एप्सिलन नट को स्क्वायर n स्क्वायर h स्क्वायर। यसरी काइनेटिक एनर्जी निकाल्न सक्छौ है तिमीहरूले। त्यसैगरी यहाँनिर पोटेन्शियल एनर्जी भनेको F * R हुन्छ, इलेक्ट्रोस्टैटिक फोर्स इन्टु रेडियस हुन्छ। यति ओक्डन पोसिबल छ, जति ओक्डन गर्न सक्छ इलेक्ट्रोस्टैटिक फोर्सले त्यो पोसिबल पोटेन्शियल ओक्डनलाई हामी के भन्छौँ पोटेन्शियल एनर्जी भन्छौँ। र यसरी तिमीहरूले पोटेन्शियल एनर्जी निकाल्न सक्छौ हैन। 1/2 4πε0 f को भ्यालु राख्दियौ जेडी इन्टु -e/r² इन्टु r यहाँ एउटा r क्यान्सल भयो भनेपछि अब ep को फर्मुला यो आयो -e इन्टु 1/4πε0 जेडी/e rn आयो। यो rn को ठाउँमा त r रेडियसको भ्यालु हामीले निकालिसकेका छौँ। हामीले एकछिन अगाडि रेडियस पनि निकालेका थियौँ। यो फर्मुला रेडियसको राख्दियौँ भने यो फर्मुला याद गरेर राख्ने। रेडियसको यो फर्मुला राख्दियौँ भने r को ठाउँमा यसरी हामीले फर्मुला राख्दियौँ भने यो r को डिनोमिनेटर माथि जानेछ र क्यान्सल हुने कुरा क्यान्सल गरिदिउँ। पाई र पाई क्यान्सल हुन्छ, यो एउटा पाई क्यान्सल भयो है। बाँकी सबै कुरा तिमीहरूले लेख्यौ भने माथि गएर mz² e को पावर 4 बाइ 4 एप्सिलन नट स्क्वायर n स्क्वायर h स्क्वायर। तर पोटेन्शियल एनर्जी नेगेटिभ आयो है। पोटेन्शियल एनर्जीको भ्यालु नेगेटिभ आउँछ, काइनेटिक एनर्जीको भ्यालु पोजिटिभ आउँछ है। र काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जीको भ्यालुमा के फरक छ भनेर हेर्यौँ भने हामीले mz² e को पावर 4 एप्सिलन नट स्क्वायर n स्क्वायर h स्क्वायर यो सबै कुरा सेम छ। एउटा फरक छ साइनमा फरक छ। e के र e काइनेटिक एनर्जी त कहिले पनि नेगेटिभ हुन सक्दैन, यो जहिले पनि पोजिटिभ हुन्छ। र इलेक्ट्रोनको एनर्जी जहिले पनि नेगेटिभ हुन्छ। सर्कलमा घुम्ने इलेक्ट्रोनको एनर्जी। र अर्को फरक के छ भने यहाँ तल 8 छ काइनेटिक एनर्जीमा, पोटेन्शियल एनर्जीमा तल 4 छ। यसको अर्थ के भयो भने यदि पोटेन्शियल एनर्जीलाई नेगेटिभ 1/2 ले मल्टिप्लाई गर्यो भने पोटेन्शियल एनर्जीलाई नेगेटिभ हाफले मल्टिप्लाई गर्यो भने काइनेटिक एनर्जी आउँछ। काइनेटिक एनर्जी अफ इलेक्ट्रोन भनेको -1/2 EP हुन्छ है। नेगेटिभ हाफ अफ पोटेन्शियल एनर्जी भनेकै नेगेटिभ भ्यालुले के इन्डिकेट गरेको छ भनेको छ है। एकजनाले क्वेसन सोधेको छ। नेगेटिभ भ्यालुले के भनेको छ भने इलेक्ट्रोन बाउन्डेड छ, इलेक्ट्रोनमा अट्र्याक्टिभ फोर्स लगाएको छ प्रोटोनले न्युक्लियसले हैन। त्यही भएर इलेक्ट्रोन बाउन्डेड टु द न्युक्लियस छ हैन। इलेक्ट्रोनसँग जुन एनर्जी छ त्यो एनर्जी के को कारणले भएको हो, अट्र्याक्टिभ फोर्सको कारणले भएको हो। त्यो बुझाउँछ, माइनस साइनले त्यो इन्डिकेट गर्छ है। अर्थात् त्यसलाई फ्री गर्नु पर्यो भने हामीले एनर्जी दिनुपर्छ त्यसलाई हैन। त्यसलाई फ्री गर्नु पर्यो भने हामीले यति एनर्जी दिनुपर्छ भनेर भन्न खोजेको। एनर्जी दिएपछि मात्र त्यो फ्री हुन्छ, नत्र त्यो बाउन्ड भइरहन्छ भन्न खोजेको। नेगेटिभ एनर्जी भनेको त्यसले एनर्जी गेन गर्नुपर्छ आफूलाई फ्री गर्न, त्यो भन्न खोजेको। ल दर्शनले थ्याङ्क यू भनेको छ। ल वेलकम है तिमीलाई, धेरै धेरै राम्रो क्वेसन सोधिरहेछौ। ओके, काइनेटिक एनर्जी भनेको के हो -1/2 पोटेन्शियल एनर्जी है। किनकि यो पोटेन्शियल एनर्जीलाई नेगेटिभले मल्टिप्लाई गरेर 1/2 ले मल्टिप्लाई गरे भने यो पोटेन्शियल एनर्जीलाई -1/2 ले मल्टिप्लाई गरे भने काइनेटिक एनर्जी आउँछ है। यहाँबाट हामीले त्यो भन्न सक्छौँ। भनेपछि बडीको टोटल एनर्जी निकाल्न सक्छौँ। टोटल एनर्जी भनेको काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी हैन। बडीको टोटल एनर्जी भनेको के हुन्छ, टोटल एनर्जी भनेको काइनेटिक प्लस पोटेन्शियल एनर्जीलाई हामी टोटल एनर्जी भन्छौँ। ई भनेको EK प्लस EP हुन्छ है। र काइनेटिक एनर्जीको भ्यालु कति हुन्छ हामीलाई थाहा भइसकेको छ। काइनेटिक एनर्जी भनेको -1/2 अफ पोटेन्शियल एनर्जी हुन्छ। बडीमा जुन काइनेटिक एनर्जी हुन्छ त्यो -1/2 अफ पोटेन्शियल एनर्जी हुन्छ।
भनेपछि EK को ठाउँमा मैले -1/2 अफ पोटेन्शियल एनर्जी लेखेँ। त्यसो भए E को भ्यालु कति आयो -1/2 EP प्लस EP। यो भनेको के हो EP कमन लियो भने 1 - 1/2 त्यो भनेको 1/2 EP भनेको 1/2 अफ पोटेन्शियल एनर्जी आयो है। बडीको टोटल एनर्जी भनेको 1/2 अफ पोटेन्शियल एनर्जी आयो। 1/2 अफ पोटेन्शियल एनर्जी भनेको कति हो पोटेन्शियल एनर्जी त हामीले निकालिसकेका छौं अगाडि नै। पोटेन्शियल एनर्जी कति हुन्छ भनेका छौं यति हुन्छ भनेका छौं -mz² E को पावर 4 4πε0 4 ε0 स्क्वायर n स्क्वायर h स्क्वायर। यो भ्यालु हामीले यहाँनिर राखिदियौं भने EP को ठाउँमा यो भ्यालु राख्यौं भने हैन टोटल एनर्जी आयो -mz² यति आयो है। तर 1/8 यति हो नेगेटिभ भ्यालु छोडेर हामीले हेर्यौं भने त्यो भने त काइनेटिक एनर्जीको फर्मुला हो। काइनेटिक एनर्जी भने कति हुन्छ mz² E को पावर 4 8 हुन्छ नि त ल। त्यही भएर यो माइनस साइन बाहेकको कुरा चाहिँ काइनेटिक एनर्जी जस्तै हो भन्नुको अर्थ बडीको टोटल एनर्जी भने नेगेटिभ अफ काइनेटिक एनर्जी आउने रहेछ। नेगेटिभ भ्यालु अफ काइनेटिक एनर्जी नै के हुने रहेछ बडीको टोटल एनर्जी हुने रहेछ। यसरी हामीले बडीको टोटल एनर्जी निकाल्न सक्छौं है। ओके यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने मलाई सोध त।